दर्शकबिन नमस्कार, कार्यक्रम एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सरोकारका र सार्वजनिक महत्त्वका नीति निर्माणमा प्रभाव पार्न सक्ने विषयमा बहुकोणीय बहस गर्छौँ एपी सेन्टरको यो प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा। प्रत्यक्ष प्रसारणको एउटा सौन्दर्य भनेको यहाँहरूका प्रश्नहरूलाई पनि हामी ट्विटर, फेसबुक लगायतका अन्य माध्यमबाट पनि जायज शालीन प्रश्नहरूलाई लिने गर्दछौँ। आजको विषय सरकार प्रतिपक्ष मुठभेदको मूड, अडान कि आग्रह। यो विषय लहर तान्दा पहरो गुज्रिन्छ, मसिना थुप्रै विषयहरू आउन सक्छन्। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता रघुजी पन्त। स्वागत छ दुवैजनालाई। यो संवाद हामीले दुई महिना तिन महिना अगाडि गरे भए नेकपाका नेतालाई अथवा सरकारसँग पहिलो प्रश्न गर्नुपर्थ्यो होला। अहिले त बढी प्रतिक्रियात्मक प्रतिपक्षी भएकाले म डाक्टर रिजालबाट आउँछु। अहिले प्रतिपक्षीले मुद्दा आफै मौलिक रूपमा केही पनि नभएर कहिले डाक्टर गोविन्द केसी, कहिले गङ्गामाया लगायतको प्रतिक्रियात्मक मात्रै मुद्दा पाएको हो कि प्रतिपक्षी भनेको जहिले प्रतिक्रियात्मक पनि हुन्छ? प्रतिक्रियात्मक होइन। चिकित्सा शिक्षा सम्बन्धमा हामीले अध्यादेश प्रस्तुत गरायो हो, त्यो अध्यादेशलाई प्रतिस्थापन गर्नुपर्छ भनेर हामीले भन्यौँ। प्रतिस्थापन गर्ने विधेयक जस्ताको तस्तै अध्यादेशलाई प्रस्तुत गरियोस् भनेर त्यो नसुनेपछि एउटा श्रृङ्खला सुरु भयो। त्यो श्रृङ्खला के हो भन्दा पहिले डाक्टर केसीको अनसन सुरु भयो, अनसन जुम्लामा पुग्यो, नागरिक सडकमा आयो, संसदमा हामीले भन्यौँ। हामीले सुरुमै सरकारलाई भने जस्तै पहिले नै जस्तो अध्यादेश थियो त्यसलाई प्रतिस्थापन गर्ने विधेयक सरकारले लिएर आएको हो, यत्रो दुःख कसैले पाउनुपर्ने थिएन। त्यसैले यसमा हाम्रो प्रतिक्रिया होइन, हामीले आफैले अगाडि बढाएको लामो निगोसिएसन पछाडि हामीहरू सरकारमा भएका बेला पनि डाक्टर केसी अनसनमा बस्नुभयो, तर धेरै पटकको अनसन पछाडि एउटा बाटो खोजी गर्दा गर्दा माथिमा प्रतिवेदन, त्यस पछाडि उहाँहरूसँग वार्ता सम्वादबाट हामीले एउटा विधेयक प्रस्तुत गर्छु। ल, गोविन्द केसीको यो 15 अनसन हो, यो मात्रै हाम्रो मूल विषय त होइन, प्रस्थान बिन्दु आइहाल्यो प्रसङ्ग। कङ्ग्रेस नेतृत्वको सरकारको पालामा गोविन्द केसी 7 पटक अनसन बस्नुभएको थियो। त्यसै गरी गगन कुमार थापा, जसले यसलाई सबभन्दा गगनभेदी रूपमा लिड गरिरहनु भएको छ, उहाँ स्वास्थ्य मन्त्री हुँदा 2 पटक अनसन बस्नुभएको थियो गोविन्द केसी, र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 4 पटक अनसन बस्नुभएको थियो, बाबुराम भट्टराईको पालामा 2 पटक अनसन बस्नुभएको थियो। यसले के बुझ्ने? आफ्नो पक्ष अनुकूल तर्क गर्ने, पक्ष अनुकूल होइन। अहिले हामीले उठाएको मुद्दा नितान्त अध्यादेशमा भएको 3 व्यवस्थालाई सरकारले बदल्यो। एउटा व्यवस्था काठमाडौँ उपत्यकाभित्र 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाइने, त्यो व्यवस्थालाई हटायो। त्यो व्यवस्था थियो गगन थापाले गरेको निगोसिएसन शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि, अहिलेका शिक्षा मन्त्रीजी पनि त्यही सरकारमा हुनुहुन्थ्यो, उहाँले प्रस्तुत गरेकोमा 10 वर्षसम्म काठमाडौँमा मेडिकल कलेज खोल्न नपाउने। दोस्रो, एउटा विश्वविद्यालयले 5 भन्दा बढी एफिलिएसन दिन नपाउने, र तेस्रो, कुनै पनि अस्पतालले मेडिकल कलेजका रूपमा काम गर्नुभन्दा अगाडि 3 वर्ष सफलतापूर्वक अस्पताल चलाउनु पर्यो। यो 3 व्यवस्था अध्यादेशबाट हटाइएर प्रतिस्थापन विधेयक ल्याइयो। त्यसैले हाम्रो भनाइ पहिले जस्तो अध्यादेश थियो त्यही अध्यादेशको रूपमा यसरी भन्न सक्यो। त्यति बेला पनि ल्याउन सकिन्थ्यो होला, त्यति बेला ल्याइएन, अहिले ल्याइयो, ढिलै भए पनि त्यो होइन होइन त्यो होइन संसद नहुँदाखेरि अध्यादेश आएको अध्यादेश हामी मैले यो पछिल्लो क्रमको कुरा गरेँ होइन, यो त माथिमा आयोग त अहिले बनाए 5 वर्ष भइसक्यो नि, त्यसले बुझ्यो। तर एउटा ठिकारामजी, एउटा कुरा मैले भन्न के खोजिरहेको छु, यो अध्यादेश त हाम्रो नेतृत्वको सरकारले ल्यायो नि, गिरिराज मणिजी पनि त सरकारको मन्त्री हुनुहुन्थ्यो। अहिले हामीले अरू चिज भने होइनौँ, हामीले के भने जुन अध्यादेश त्यो बेलाको सरकारले ल्यायो एउटा सहमति निर्माण गरेर त्यही अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी विधेयक आउनुपर्थ्यो। विधेयक प्रस्तुत हुँदाखेरि अध्यादेशलाई प्रतिस्थापन गर्नु सट्टा अध्यादेशमा केही व्यवस्था खारेज गर्ने, 3 व्यवस्था खारेज गर्ने रूपमा आयो। त्यो 3 व्यवस्था खारेज गर्ने कारणबाट समस्या आएको छ। मैले भने यो होइन कि चिकित्सा शिक्षाको बहस यो अध्यादेशलाई विधेयक बनाएपछि सकिन्थ्यो भने भोलि पनि बहस चल्छन्, अझ हाम्रो चिकित्सा शिक्षालाई कसरी अगाडि बढाउने। डाक्टर केसीसँग अनसनमा बसेको डाक्टर केसीसँग होइन, सत्याग्रह गरेको डाक्टर केसीसँग, बिरामी जाँचिरहेको डाक्टर केसीसँग, विद्यार्थीलाई पढाइरहेको डाक्टर केसीसँग, हडतालमा बसेका स्वास्थ्य कर्मीहरूसँग होइन, बिरामीलाई जाँचिरहेका स्वास्थ्य कर्मीसँग, अनि यो देशका बुद्धिजीसँग पछि पनि बहस रहन्थ्यो। तर अहिले नितान्त विषय 3 हो, पुरानो अध्यादेशमा काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने,
पाँचवटा भन्दा बढी एउटा विश्वविद्यालयले सम्बोधन दिन नपाउने र तीन वर्ष अस्पताल नचलेको अस्पताललाई मेडिकल कलेजको स्वीकृति नदिने, यो तिनवटा व्यवस्था सरकारले परिवर्तन गर्यो, त्यो गर्नु हुँदैन थियो भन्ने मात्रै बहस हो। डाक्टर रिजालसँग एकछिनमा आउँछु। रघुजी, यही विषयमा जाउँ कि अरू थुप्रै विषय छन्, अहिले प्रसङ्ग आइहाल्यो डाक्टर केसीकै विषयमा। अहिले त फेरि थुप्रै तपाईँहरूले गरेको, तपाईँले व्यक्तिगत रूपमा गर्नुभयो कि भएन, पहिले तपाईँको नारायण काजीले के भन्नुभएको थियो, पुष्पकमल दाहालले के भन्नुभएको थियो, रविन्द्र अधिकारीले के भन्नुभएको थियो, योगेश भट्टराईले के भन्नुभएको थियो भनेर बडा स्क्रिनसटहरू आउन थालेछन् के, बडा सहानुभूति त्यति बेला, अहिले चाहिँ विरोध भनेर। जब दुवैतिर अडान हुन्छ नि, कहिलेकाहीँ सत्य अर्को कुनामा रोएर बसिरहेको परिस्थिति आउँछ। अहिले तपाईँले तथ्याङ्कै राखिसक्नुभयो, कसको पालामा कतिचोटि अनसन बस्नुभयो भनेर, म त्यो विगततिर जान चाहन्न। त्यो अनसनको बेलामा चाहिँ तपाईँले भनेका बेलामा सरकारको नेतृत्व एमाले गरेको कहीँ पनि देखिन्न। त्यति लामो समयमा यो विधेयक किन आयो, कतिपय सुनिसकेर हात हतार हतार यो ल्याइयो। ल्याउँदाखेरि म एउटा कुरा के भन्छु भन्दाखेरि, माथिमा आएको प्रतिवेदनमा धेरै कुराहरू राम्रा छन्, किनभने केदार भक्त माथिमाजी आफै पनि शिक्षा क्षेत्रमा लामो समय बिताउनु भएको उपकुलपति भइसकेको व्यक्ति हुनुहुन्छ। त्यो कार्यदलका अरू डाक्टर भगवान् कोइराला, डाक्टर अर्जुन कार्की, डाक्टर रमेश लगायत थुप्रै मान्छेहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा योगदान दिएका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले सरर मैले हेर्दाखेरि त्यो विधेयक, त्यो प्रतिवेदनका केही कम्प्लिट त मैले पढ्न पाएको छैन, झन्डै अहिले नेटमा आएको छ, मैले होइन 97-98 पेजको नेटमा चाहिँ मैले अस्ति नेटमा हेर्दा चाहिँ, त म के भन्छु भन्दाखेरि, अलिकति मलाई मन्त्रीजीको पनि प्रब्लम लाग्यो। मैले हिजो पार्लियामेन्टमा गएर साह्रै यो विवाद चर्केपछि यो फिर्ता लिएको विधेयक र प्रस्तुत गरिएको विधेयक दुइटै हेरेँ। रमाइलो के लाग्यो भने, दुवैमा त्यो प्रस्तुतकर्ता चाहिँ अहिलेकै मन्त्री हुनुहुँदो रहेछ, गिरिराजमणिजी। त्यसैले मन्त्रीजीले पनि के भन्नु पर्थ्यो भन्दाखेरि, उहाँले योभन्दा अगाडि जुन विधेयक पेस गर्नुभयो, त्यो विधेयक कन्भिन्स भएर पेस गरेको हो कि चित्त बुझेर पेस गरेको हो कि होइन। कुनै मन्त्रीले कुनै विधेयक पेस गर्दा त सम्पूर्ण रेस्पोन्सिबिलिटी लिएको हुन्छ नि, आफ्नो मन्त्री मन्त्रालयको कमान्ड गरेको हुन्छ, त्यसका अक्षर र मर्म भावनालाई कम्प्लिटली कन्भिन्स भएपछि नै मन्त्रीले त्यो विधेयक संसदमा पेस गर्छ। उहाँले नै त्यो विधेयक पेस गर्नुभएको थियो, अब अहिलेको विधेयक पनि उहाँले नै पेस गर्नुभएको छ भन्दाखेरि, उहाँले प्रधानमन्त्रीलाई भन्न सक्नु पर्थ्यो, जुन अगाडि मैले पेस गरेको विधेयक छ त्यो विधेयकमा ठिक थियो भने त्यो विधेयकमा उहाँले अडान लिनु पर्थ्यो, अडान लिनु पर्थ्यो नि। अब उहाँले अर्को विधेयक पेस गर्नुभएको छ, विधेयक पेस गर्ने मन्त्रीको नाम एउटै छ। मलाई लाग्छ यहाँनिर सायद प्रधानमन्त्रीलाई अलिक कम्युनिकेट गर्ने कुरामा अलिकति मन्त्रीजीले अलिक यसको सिरियसनेसलाई कम्युनिकेट गर्न सक्नु भएन कि, स्थिति के आउन सक्छ भन्ने कुराको पूर्वानुमान उहाँले त गरिसकेको हुनुपर्ने, किनभने यो समस्या उहाँले स्वास्थ्य मन्त्री हुँदा नि फेस गर्नुभएको, अहिले शिक्षा मन्त्री हुँदा नि फेस गर्नुभएको, उहाँ भन्दाखेरि त्यो एउटा, त्यो अलिकति मैले त्यहाँ देखेँ। अर्को कुरा मैले के देखेँ भन्दाखेरि, बिल्कुल फेरि मलाई उहाँसँग नजोड्छ। अर्को कुरा, डाक्टर केसीको नि मलाई के चित्त बुझेन भन्दाखेरि, सत्याग्रह गरे हो नि उहाँले, होइन सत्याग्रहीको भाषा सत्याग्रहीको जस्तै हुनु पर्यो। यो बिचमा दुईवटा मान्छेको सार्वजनिक इन्टरभ्यू भएको छ, एउटा डाक्टर अर्जुन कार्की जो माथिमा कार्यदलको सदस्य हुनुहुन्थ्यो, अर्को डाक्टर भगवान् कोइराला। डाक्टर भगवान् कोइरालाको लामो इन्टरभ्यू एउटा दैनिक पत्रिकामा छापिएको छ, अखबारको पहिलो पेजमा नै डाक्टर अर्जुनको कार्कीको इन्टरभ्यू पनि छापिएको छ। डाक्टर केसीले पनि कसरी प्रस्तुत गर्नुहुन्छ भन्दाखेरि, नेपालमा जति छन् सबै चोर हुन्, मै मात्र ठिक छु, देशको संसदलाई, देशका प्रधानमन्त्रीलाई, देशका नेताहरूलाई उहाँको डिफ्रेन्सेज हुनसक्छ, तर भाषा त मर्यादित र सत्याग्रहीको भाषा हुनु पऱ्यो नि। त्यसले मैले अलि के देखिरहेको छु भन्दाखेरि, यो समस्यामा वास्तवमा यसको अहिलेको मूल कुरा भनेको यसको समाधान वार्ताबाट निकाल्ने हो, र पहिलो कुरा डाक्टर केसीको जीवन हो, त्यसलाई बचाउनुपर्छ। र मलाई लाग्छ डाक्टर केसीको तर्फबाट जो वार्तामा गइरहेछ नि, म के देख्छु भन्दा उहाँहरू कतिपय त पुराना साथीहरू, केही पनि नयाँ अनुहार देखिरहेको छु मलाई, उहाँहरू त्यति परिपक्व लागिराख्नु भएको छैन। उहाँहरू कुनै दलको सदस्य पनि हुनुहुन्छ, कुनै नयाँ दलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसैले यो बढी राजनीतिकरण भयो, कङ्ग्रेसले पनि यसलाई अलि बढी इस्यु बनाउन खोज्यो, र अरू नयाँ राजनीतिक दलहरूले पनि यसमा टेकेर आफ्नो फाइदा लिन खोजेको पनि म देखिरहेको छु। त्यसैले मेरो भनाइ के भन्दाखेरि, सबभन्दा पहिला यसमा चाहिँ मन्त्रीजीले भनेको, गिरिराजमणिले भनेको कुरा, जीवन डाक्टर केसीको जीवन पहिलो कुरा होइन, त्यसलाई उहाँलाई अब आज त आफै एउटा त्यहाँको परिस्थितिले गर्दा म आउँछु भनेर उहाँले भन्नुभएको छ, काठमाडौँ ल्याउने हो र यसको समाधान सत्याग्रह, यो बन्द हडताल गर्ने, हडताल आह्वान गर्ने पक्षले पनि, किन भन्दाखेरि त्यो यो अस्पतालमा बिरामीहरूलाई मर्कामा पारेर, किनभने अहिले देखिराख्नु भएको छ डक्टरहरू एकमत छैनन् अस्पतालमा, जसरी होइन सेवा बन्द गरेको छ त्यसमा डाक्टरहरू नै फरक ठाउँमा उभिएको छन्, पहिलेको जस्तो अवस्था छैन। त्यसैले यसको सल्युसन के हो भन्दाखेरि, यसको सल्युसन भनेको संवादै हो,
र म डाक्टर केसीलाई काठमाडौँ सरकारले ल्याउन जुन प्रयत्न गरिरहेको छ डाक्टर केसीको जीवन बस्नुपर्छ उहाँ यहाँ आउनुपर्छ र मलाई के लाग्छ भन्दाखेरि यसमा अलिकति मध्यस्थता चाहिँ सरकारसँग अलि सिरियसली बार कुराका चाहिँ डाक्टर माथेमा अर्जुन कार्की भगवान् कोइरालाजी अथवा त्यो माथेमा कार्यदलका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूले त्यसको गम्भीरता खोजेर बिचको बाटो एउटा निकाल्नुपर्छ मैले तपाईँलाई भने नि एउटा कुरा के भन्छु भन्दा गभर्मेन्टको नि त एउटा कमिटमेन्ट छ नि सरकारले प्रतिबद्धता दिएको छ मान्छेले अरबौँ रुपियाँ लगानी गरेका छन् होइन बैङ्कहरूमा चाहिँ ऋण लिएको छ र खालि के देख्यो डाक्टर केसीको र उहाँसँग पछाडि दिएको एउटा क्लासको भन्दाखेरि जसरी भए पनि मनमोहनको नाममा चाहिँ अस्पताल खोल्नै नदिने जस्तो ट्रेन्ड देख्यो कसैको पनि इतिहास मार्ने कुराको पक्षमा म छैन हाम्रो देशमा अस्पतालको हिस्ट्री लेख्दाखेरि वीर अस्पताल पहिलोचोटि आउँछ वीर शमशेरले खोलेको अस्पताल हो त्यसको नाम किन मनमोहन राख्ने मलाई त सुदूरपश्चिममा प्रचण्डजीहरूले महेन्द्रनगरको नाम परिवर्तन गर्नुभयो नि म त त्यसमा पनि सहमत छैन नयाँ बनाउनुहोस् न नेपालको इतिहासमा तपाईँले स्वास्थ्य सेवाको हिस्ट्री लेख्दाखेरि वीर शमशेरले बनाएको होइन भनेर आउँछ चन्द्र शमशेरले खोलेको त्रिचन्द्र कलेज भनेर आउँछ अनि यी कुराहरूको इतिहास किन मार्ने मनमोहनजीको नयाँ खोल्ने मनमोहनजीको नाममा हस्पिटल खोल्दाखेरि त्यही एउटा हस्पिटललाई लाइसेन्स दिँदाखेरि सारा विकृति बढेरै आउने हो त भन्दाखेरि यहाँ त के देखिन्छ भन्दाखेरि अलिअलि पोलिटिक्स पनि मिसिएको अलिअलि हट पनि मिसिएको त्यसरी मैले के भने भन्दाखेरि अलिक सिन्सियर मान्छेहरूले यो कुराकानीलाई अगाडि बढाउनुपर्छ र यसको समाधान भनेको वार्ता नै हो डाक्टर रिजाल म केही प्रश्न जस्तो यो डाक्टर केसीको मुद्दाकै विषयमा उहाँको सत्याग्रह उहाँको शालीनता उहाँको जुझारूपन यसमा सन्देह भएन यद्यपि उहाँका पछाडि विवेकशील साझा नयाँ शक्ति र पछिल्लो समय कङ्ग्रेसका पनि निश्चित नेताहरू डाक्टर केसीले अनसन 15 पटकको अनसनमा एकखेप फागुनमा बस्नुभयो एकखेप असोजमा बस्नुभयो अरू सबै पटक असार साउनमा बस्नुहुन्छ यो समय नेपालबाट एमबिबिएस बाहिर जान मलिलो समय हो भनेर जानकारहरू भन्छन् उहाँको पछाडि निजी मेडिकल कलेज जो अहिले स्थापित छन् नयाँ खोलो भने यिनीहरूलाई चाहिँ त्यसले घाटा पर्न सक्छ भन्ने पृष्ठभूमिमा ती मान्छेहरू पनि छन् डाक्टर केसीको त्यो शालीनतालाई त्यो भद्रतालाई त्यो साधकीपनलाई बजाएर अरू कसैले केही त गरिरहेको छैन र तपाईँले जुन भन्नुभएको त्यो तिनवटा विषय छन् 10 वर्षसम्म खोल्न नपाउने भन्ने पनि 5 वर्ष अगाडिको प्रतिवेदनको कुरा हो त्यो घर्किसक्यो अरू 10 भनेपछि 15 वर्ष त्यसले आकर्षित गर्छ अनि त्यस पछाडि अहिले काठमाडौँ विश्वविद्यालय आफैले सम्बोधन दिएका 4 वटाका विषयमा प्रश्न नउठ्ने जबकि ऊ आफैमा पनि त्यो किसिमको परीक्षण र प्रयोगशाला छैन लगायतका थुप्रै प्रश्नहरू पनि उठाउँछन् क्या यसलाई पनि अन्धभक्त भएर धेरैवटा विषय एकै ठाउँमा नजोडौँ एउटा कुरा अध्यादेश सरकारले ल्यायो सरकार अवच्छिन्न उत्तराधिकारवाला संस्था हो अवच्छिन्न उत्तराधिकारवाला संस्था हामी प्रधानमन्त्रीसँग वार्ता गर्न गएका थियौँ प्रधानमन्त्रीले यो मात्रै होइन सङ्क्रमणकालीन न्याय र अरू अध्यादेशहरूलाई बाधा अड्काउ फुकाएर छोटो बाटोबाट पारित गर्नुपर्छ भन्नुभयो हामीले पारित गर्ने भन्यो उहाँले एक वचन भन्नु होइन चिकित्सा शिक्षाको विधेयक वा के अरे अध्यादेशलाई प्रतिस्थापन गर्ने कुरा उहाँ यो फेर्दै हुनु छैन यसरी गुमराह गर्ने काम गर्नु अहिले यो तिनवटा कुरा न जस्ताको तस्तै भएको भए 10 वर्षको कुरा 3 वर्ष अस्पतालको कुरा 5 वटा सम्बोधनवाला कुरा अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउनु भयो डाक्टर गोविन्द केसीले अनसन गर्नु पर्दैन थियो असारको महिनामा अनसन गर्नु पर्दैन थियो कुनै महिनामा पनि गर्नु पर्दैन थियो एक दोस्रो कुरा जुम्लासम्म डाक्टर केसी पुग्नु पर्दैन थियो तेस्रो कुरा आम नागरिक जनता सडकमा आउनु पर्दैन थियो आज जुम्लामा जुन घटना घट्यो यो देश अधिनायकवादी शासन लामो समय खेपेर हिँडेको देश हो आजसम्म यस्तो घटना भएको छैन अस्पतालमा गएर आक्रमण गर्ने आजसम्म त्यो काम भएको छैन त्यो गर्ने सरकारले जुन किसिमले प्रस्तुत भएको छ एउटा विषय यो तिनवटा चिजलाई नचलाएको भए सरकारले यो सबै घटनाहरूको श्रृङ्खला सुरु हुने थिएन सरकार त्यहाँ गल्ती छ तर अब यतातिर रिजाल त्यो फेरि माथेवा आयोगको प्रतिवेदन पनि त संवैधानिक आयोगले गरेको सिफारिस जस्तो बाध्यताकारी होइन नि अहिलेसम्म कुन चाहिँ प्रतिवेदन हो लागू अहिलेसम्म बाध्यकारी भने तर सरकारले प्रतिस्थापन के अरे अध्यादेश ल्याएकोलाई पुरानो अघिल्लो सरकारले प्रधानमन्त्रीले एक दिन भन्नुभयो भने हामी वार्तामा जाँदाखेरि तपाईँहरूको विधेयक प्रतिस्थापन अध्यादेशलाई प्रतिस्थापन गर्दा यसरी फेर जाँदैछु तपाईँलाई सजिलो होस् भनेर त्यो अध्यादेश किन त्यति बेला लगाइयो जति बेला संसद थिएन र अध्यादेश किन ल्याइयो त्यस पछाडि यो सरकारलाई त्यो बोझ बनोस् भन्नको लागि होइन पूर्ववर्ती सरकारले गरेका केही यसरी भन्नु अघि नै तपाईँले एउटा फ्याक्ट प्रस्तुत गर्नुभएको छ सबैभन्दा धेरै पटक र सबैभन्दा लामो समयसम्म गोविन्द केसी डाक्टर साहबले अनसन गर्नुभएको छ काङ्ग्रेस नेतृत्वको सरकार हुँदाखेरि ओलीजीकोमा प्रचण्ड आउँछ हाम्रो नेतृत्वको सरकारमा भएको छ त्यसैले पटक पटकको प्रयत्न पछाडि एउटा समाधानको खोजी गरियो माथेमा आयोग बन्यो
सुशील कोइराला प्रधानमन्त्री हुँदा जुन बेला म सरकारको मन्त्री थिएँ त्यहाँबाट काम हुँदै जाँदाखेरि एउटा टुङ्गोमा एउटा पुगेपछि अनि यो माथिमा आएको प्रतिवेदन को आधारबाट एउटा अध्यादेश प्रस्तुत भयो अध्यादेश संसद नभएर भयो नभए विधेयकको रूपमा प्रस्तुत हुँदै त्यसलाई प्रतिस्थापन गर्ने बित्तिकै यो बाटो यो श्रृङ्खला यो सबभन्दा के अरे यो सरकारको लोकतान्त्रिक सरकार भन्ने दुई तिहाईको समर्थन भएको सरकार भन्ने योभन्दा कालो धब्बा के हुन्छ लोकतान्त्रिक मुलुकमा यत्रो लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिएर आएका छौँ अनि अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ संविधानमा हामीले लेखा छौँ शिक्षा र स्वास्थ्य के अरे मौलिक हक भने त्यो ठाउँमा सरकारले नाकमा कालो लगाउने गरी आक्रमणको शैली अपहरणको शैलीबाट जुम्रामा पुगेका छ हामीले भन्यौँ अघि रघुजीले भनेको कुरासँग म सहमत छु डाक्टर केसीको जीवन रक्षा प्रमुख विषय हो एक दोस्रो कुरा चिकित्सा शिक्षामा झन्झटहरू थपिने थिएन अहिले अध्यादेशलाई प्रतिस्थापन गरेको भए अर्को कुरा भोलिका दिनमा चिकित्सा शिक्षाको कसरी अगाडि जाने भन्ने विषयमा लामो बहस हुनसक्थ्यो होला तर कमसेकम अहिले कहिलेको भ्याकुम हुन्न थियो उहाँ मन्त्रीज्यूले नै जो मन्त्रीज्यूले पहिले अध्यादेश बोक्नु हो त्यो मन्त्रीज्यूले त्यही अध्यादेश जस्ता जस्तै लिएर आउनुभयो कि यो झन्झटमा परिणत अब यतातिर फिर्ता फेरि अर्को विषयमा आउँ होइन मैले भनेको विषयमा तपाईँ आउनु भएन क्या त्यस्तो समयमा अध्यादेश ल्यायो जो आफूले पारित गर्न सकिँदैन थियो अर्को सरकारले प्रतिस्थापन गर्छ त्यसरी नभन्नुस् न सरकार रहँदासम्म आफू जाँदै गरेको सरकारले त्यति बेला भूकम्प पीडितका लागि थप एक लाख रुपियाँ त्यस पछाडि वृद्ध भत्तालाई 65 वर्ष भन्ने कुरा कङ्ग्रेसले गर्छ भन्ने एउटा कुरा म तपाईँसँग सशक्त रूपमा प्रतिवाद गर्छु कि सरकारले जाने रघुजीले उठाउनु पर्ने प्रश्न है तर फेरि टीकारामजी सरकार जाने दिन गरेको निर्णय मान्दिन भन्न पाइन सरकार जुन मितिसम्म छ तर कुन नियतले ल्यायो भन्ने हो कि रघुजी म सक्न पाऊ सरकारले कुन मितिमा गरेको निर्णय बहसको विषय हुँदैन सरकार जुन मितिसम्म छ जुन मितिदेखि छैन उहाँले तर अर्को कुरा उहाँले यो चाहनुहुन्न थियो भने सरकारले हामीसँग बस्दा अथवा आम जानकारीका लागि सार्वजनिक जानकारी लुकाएर प्रतिस्थापन विधेयक लिएर आउने सट्टा उहाँले यो यो विषय चाहिँ अगाडि लान्न पार्लियामेन्टमा आएपछि हामीले विरोधको सूचना तर अर्को एउटा विषय स्वास्थ्यको क्षेत्रमा मलाई एउटा सानो चिज भन्नु दिनुहोस् अनि त्यसपछि प्रवेश गरौँला हेर्नुहोस् हरेक पेसाको सेन्सिटिभिटी हुन्छ स्वास्थ्य शिक्षाको 2400 वर्ष मानव सभ्यताको सुरुवातको ओथ हो डाक्टर हिपोक्रेटिसको ओथ त्यो ओथ लिएर डाक्टर बन्छ त्यो ओथ लिएर आएको मान्छे डाक्टर बन्ने हो त्यसैले यो पेसाको संवेदनशीलता बिरामीलाई जाँच्ने के अरे जीवन र मृत्युको दोसाको मान्छेलाई जाँच्ने हरेक पेसाको सेन्सिटिभिटी छ म राजनीतिमा बसेको मान्छेलाई मलाई अरू मान्छेभन्दा तिम्रो बढी तिमीले यो गर्नुपर्थ्यो भन्दाखेरि मैले त्यो क्रिटिसिजम सुन्न आलोचना सुन्न तयार हुनुपर्छ किनभने मेरो पेसाले धेरै मानिसको जीवन प्रभावित हुन्छ मेरोभन्दा आज सिधै बिमारीको जीवन दोसादमा पर्ने आज होइन मानव सभ्यताको सुरुवातमा 2400 वर्ष अगाडि पनि यो पेसाको अर्को मर्यादा थियो त्यो मर्यादा बोकेको पेसामा तपाईँले कसरी यसको शिक्षा अगाडि जान्छ भन्ने कुरामा अलिकति संवेदनशीलता छैन तपाईँले के भन्नुभयो के बोल्नु भन्दाखेरि मिलनजीले भन्नुभयो मिलनजीलाई यति लामो यो 2400 वर्षको इतिहास पनि प्रतिपक्षमा भएपछि मात्रै सम्झना भयो कि सरकारमा उहाँ हुँदा उहाँहरूलाई लामो समय सरकारमा बस्दा सम्झना भएन त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा जागर चलेन म के भन्छु भन्दाखेरि अध्यादेश ल्याउनु भएको थियो सबभन्दा राम्रो तपाईँले अध्यादेश त जान्छ विधेयकै ल्याइदियो के फरक पर्थ्यो त्यो बेला पार्लियामेन्टमा छलफल हुन्थ्यो कसो सब देखिन्थ्यो मैले के भनेको भन्दाखेरि सरकार अविच्छिन्नवाला संस्था हो तर म तपाईँ छातीमा हात राखेर भन्नुहोस् शेरबहादुरजीले यो बेलामा एमालेको बहुमत सरकार बनि निश्चित भएपछि जसरी वृद्ध भत्तालाई 65 वर्षमा नेकपाको सरी एमाले भन्दाखेरि वृद्ध भत्तालाई जसरी 65 सार्नुभयो जसरी त्यो अलिकति देखिने कुराहरू गर्नुभयो त्यो वास्तवमा मैले मात्र होइन कङ्ग्रेसहरूले पनि त्यसलाई धेरै कङ्ग्रेस नेताले यो गैर जिम्मेवार हो भनेर पब्लिकली बोलेका छन् मेरो भनाइ के भन्दाखेरि सरकार अविच्छिन्नवाला संस्था हो त्यसैले सरकारमा बस्नेहरू जहिले पनि गम्भीर हुनुपर्छ मैले अहिले दुईवटा प्रश्न उठाएँ मेरो आफ्नै पार्टीको साथी हुनुहुन्छ अहिले गिरिराजी तर किन मन्त्रीको रूपमा उहाँले एउटा विधेयक पेस गर्नुभयो त्यसलाई फरक गरेर पेस गर्नुभयो किन भनेर मैले प्रश्न उठाएँ मैले किन भन्दाखेरि मिनिस्टरहरू पोलिटिकल मान्छे पनि हुन् त्यसैले उनीहरूले आफूले कमान्ड गरेको कुरा केही मोरल कुराहरू पनि हुन्छन् मन्त्रीले बोलिसकेपछि जुन अगाडि उहाँले त्यो विधेयक लाँदा बोल्नु भएको थियो त्यो कुराहरू त पब्लिकली छ त्यसैले त्यस्ता कुरा केपी ओली यस्तो गडबडको छाया हुनुहुन्थ्यो प्रतिपक्ष त केही भन्ने अवस्थामा थिएन भने अहिले त उहाँकै पार्टीको म त्यतातिर जान्न त्यसरी मैले के भनेको भन्दाखेरि मेरो मान्यता के छ भन्दाखेरि म गभर्मेन्टको प्रवक्ता जसरी बोलिरहेको पनि छैन म के देखिरहेको छु भन्दाखेरि हामीले आफ्नो विवेकलाई बन्दकी राख्नु हुँदैन यो माथिमा आएका प्रतिवेदनका धेरै कुराहरू
मैले सरले हेर्दाखेरि मलाई कतिपय कुराहरू ठिकै लागेको छ, तर केही कुराहरू त्यहाँ त्यो कुरालाई इम्प्लिमेन्ट गर्ने ठाउँ छ के, सरकारले पनि त्यसलाई इम्प्लिमेन्ट गर्ने ठाउँ छ, तर प्रतिपक्षले र यो गोविन्द केसीले त्यो मौकै दिनु भएन। एकैचोटि उहाँ हठातमा कर्णालीमा गएर अनसन बस्नुभयो, विधेयक आएको छ भने त्यो विधेयकमा छलफल गरेर किन चाहिन्छ? अहिले एउटा कुरा त तपाईँले डाक्टर केसीलाई त्यो सूचना चुइएपछि ती तिनवटा चाहिँ प्रतिस्थापन विधेयकमा चाहिँ हटेका छन् भन्ने थाहा पाएर उहाँ जानुभयो, पार्लियामेन्टमा दर्ता भइसकेपछि पनि त यहाँ बसेर त्यसमा छलफल गर्न सकिन्छ नि। पार्लियामेन्टमा विधेयकहरू तपाईँले भन्छु कयौँ विधेयकहरू हामीले चाहिँ दर्ता भइसकेका विधेयकहरूलाई फिर्ता गराएका छौँ, फिर्ता गराउन सकिँदैन भन्ने कुरा थिएन नि। त्यसरी कस्तो भन्दा एकैचोटि डेडलकमा जाने जुन काम डाक्टर केसीबाट भयो मलाई लाग्छ त्यसो नगर्दा हुन्थ्यो। अब उहाँ आउनुहुन्छ, मैले भने सबभन्दा पहिला अहिलेको हामी सबैको चाहना भनेको सरकारले पनि पब्लिकली त्यसलाई भनिरहेको छ डाक्टर केसीको जीवन रक्षा पहिलो कुरा हो। त्यसपछि मैले के भनेको भने यो विषयमा अलिकति हाम्रो नागरिक समाजका प्रबुद्ध मान्छेहरूले बस्नु पऱ्यो प्रधानमन्त्रीसँग। उहाँले मैले किन भनेको भन्दाखेरि सरकारले पनि त उहाँले भन्नुहुन्छ अभिछिन्न उत्तराधिकारवाला संस्था सरकार भन्नुहुन्छ भने त्यो सरकारले स्वीकृति दिएर एउटा प्रक्रिया दिएर केही मान्छेहरूले अरबौँ रुपियाँ लगानी गरेका छन्। जस्तो मनमोहन कलेज आएपछि एमाले नेताहरूको लगानी छ भन्नुहुन्छ, मेरो त चार पैसा छैन, मलाई भन्नु केही पनि छैन त्यस कारणले। तर मैले के भन्ने गरेको छु भन्दाखेरि त्यहाँ ज जसको लगानी छ मैले थाहा पाएसम्म लाख लाख रुपियाँ छ, त्यो लाख लाख मेमोरियल र झापा बिर्तामोडको त्यो अर्को कलेजमा चाहिँ कति धेरै मोह भएको नेकपावालालाई। होइन दुईवटा कुरा नि, हामीलाई त्यहाँ त्यो मात्र होइन, धेरैले के फिल भएको छ नि, मनमोहनको नाममा नयाँ अस्पताल खोल्दै नहुने हो र होइन नि। त्यति मात्र होइन, मैले मनमोहनको साथीहरूलाई नि भनेको छु, तपाईँहरू एउटा कुरा पब्लिकली भनिदिनुहोस्, म उहाँलाई अहिले पनि भन्छु, त्यो के भन्दाखेरि मनमोहनको नाममा अरू मेडिकल कलेजले जस्तै यो कलेजले व्यापार गर्दैन, अरूले 40 लाखमा मेडिकल होइन एमबिबिएस पढाउँछौँ भने हामी 30 लाखमा पढाउँछौँ अथवा 32 लाखमा पढाउँछौँ, हामी केही समय चाहिँ यसरी जान्छौँ किनभने अरूको लगानी जस्तो उहाँहरूले धेरै त्यसबाट ऋणसिन तिर्नु बाँकी होला। त्यसरी मेरो भनाइ के भन्दाखेरि मनमोहनको नाममा कलेजै खोल्न नहुने, त्यो अस्पताल आउनै नहुने भन्दाखेरि उहाँले भनेको तर्कमा म मान्छु, सरकारको क्रेडिबिलिटी त छ, विश्वसनीयता त छ नि, त एक दुईवटा कलेज काठमाडौँमा थप आउँछ भने त्यसलाई आउन दिनुहोस्, त्यसपछि 10 वर्षको लागि 12 वर्षको लागि पहिलो कुरा रघुजी, म तपाईँलाई हार्दिक अनुरोध गर्छु, मनमोहनजीको नाम छ त्यस कारण दिनुपर्छ भन्ने कुरा नगर्नुहोस्। मनमोहन नाम हुँदैमा नदिने भन्ने पनि होइन, म आउँछु त्यसमा। मनमोहनजीको नाममा त्यति राम्रो अस्पताल गङ्गालालमा छ, पहिले जहाँ बाँसबारी थियो, जुत्ता कारखाना निजीकरण गरेपछिको सम्पत्तिमा आज सबैभन्दा राम्रो एउटा के भन्दाखेरि हृदय रोगको अस्पताल छ मनमोहन, गङ्गालाल गङ्गालाल हृदय रोग केन्द्र मनमोहनजीको नाममा हामीले मनमोहन अगाडि भास्को के अरे कार्डियोभास्कुलर उनी यसरी हामीले के भन्दा मनमोहनजीको नाममा अरू पनि थुप्रै ठाउँहरू छन्, तर मनमोहनजीको नाम चाहिँ त्यस कारण यो अस्पतालको समस्या के हो भन्दाखेरि अस्पतालको लगानीकर्ता के भन्नुहुन्छ, हाम्रो लगानी डुब्यो भन्नुहुन्छ, अस्पतालमा लगानी डुब्यो, अस्पताल चल्या छैन, कमाउन सकिन, त्यस कारण कलेज बनाउ के अरे विश्वविद्यालय बनाउनु पाउने मैले अघि के भने तपाईँले ध्यान दिनु भएन, मैले अघि भने अरू मेडिकल कलेजले जस्तो नजरअन्दाज गर्नुभयो, तपाईँले त्यसलाई नसोध्नुहोस्, अरू मेडिकल कलेजले जस्तै नाफामुखी ढङ्गले मनमोहनको नाममा व्यापार गर्ने कुरा मेरो सहमति भन्दाखेरि त्यो मनमोहन कलेजले मेरो त मैले साथीहरूलाई बारम्बार भनेको छु कि मनमोहन कलेजले यो स्वीकृतिको प्रक्रियामा जाँदा भन्दै भयो कि हामी क्वालिटी पनि दिन्छौँ र हामी पढाइको शुल्क अर्को जस्तो व्यापार गर्ने हाम्रो उद्देश्य नभएको हुँदाखेरि हामी कममा गर्छौँ भनेर आफ्नो सबै कुरा पारदर्शी ढङ्गले राख्नुहोस्। किनभने म मनमोहन कलेजले अरूले तर्क तपाईँले अर्कोतिर लानुभयो, मनमोहनजीको नाममा छ त्यस कारण दिनुपर्छ, मनमोहनको नाममा विरोध होइन, त्यो अस्पताल चलोस्, त्यो अस्पताल नाफामा पुगोस्, त्यो अस्पतालले बिरामी पाओस् अनि बदला हुन सक्छ नि। त्यो तर्क राख्नुहोस्, मैले के भनेको भन्दाखेरि यो सबै कुरामा मैले भने म एउटा नागरिकको हैसियतले म अहिले पनि के पक्षमा छु भन्दा शिक्षा स्वास्थ्यमा निजीकरण गर्ने कुरामा पनि म कन्भिन्स छैन। अर्को कुरा मैले मन्त्रीजीलाई भेटेँ भने हाम्रो मातृ आजलाई पनि भन्छु, सरकारले लगानी गर्ने निजी क्षेत्रमा हो, यो चुरोट कारखाना चलाउने कुरो रोजगारी भएन भन्ने दृष्टिकोणले ठिकै होला, तर सरकार आफैले चुरोट कारखाना चलाउनु उचित हुन्छ कि हुँदैन यो मेरो मनमा नि प्रश्न छ जुन नागरिकहरूले उठाइरहेको। तपाईँहरू दुवैजनालाई एकदमै धेरै प्रश्न मध्ये एकदमै प्रतिनिधि प्रश्न छन्। अब मैले दुईवटा कुरा के भन्यो भन्दाखेरि यो यसको समाधान भनेको यो हट गरेर गोविन्दजीले पनि हट गरेर हुँदैन, मैले भने जो साँच्चै यो अलिकति समाधान निस्कोस् भन्ने मलाई लाग्छ डाक्टर माथेमा त्यो पक्षमा आउनु सक्नुहुन्छ, अर्जुनजी भगवान्जी त्यो कार्यदलका सदस्यले प्रधानमन्त्री मन्त्रीसँग बसेर विन विनको एउटा स्थिति बनाउनु पर्यो। वास्तवमा मेडिकल कलेज मेडिकल कलेजको जुन व्यापार छ म भन्दैछु मेडिकल कलेजमा थुप्रै अहिले त म यति चर्को व्यापार छ नि,
मैले आफैले देखेको छु त्यो व्यापारलाई कसरी नियन्त्रण गर्ने. त्यसैले मेरो पनि चाहना के छ भने शिक्षा र स्वास्थ्य बढीभन्दा बढी सरकारले एउटा क्वालिटी मेन्टेन गरेर बढीभन्दा बढी सरकारको हातमा एउटा पब्लिकको हातमा आयो भने जनताले सुविधा पाउँछन् भन्ने कुरामा कुनै तिनवटा विषय मैले भन्नै पर्छ. छोटकरीमा भन्छु मैले एउटा कुरा, मनमोहन अस्पताल अस्पतालका रूपमा घाटामा गएको छ त्यसकारण मेडिकल कलेज चलाउनु पाउनु पऱ्यो, तर्क हुन सक्दैन. चारवटा मेडिकल कलेज तपाईँले तिन वर्ष भन्नुभयो मेडी माने मनमोहन अस्पताल चलेको कति वर्ष भयो त्यति मात्र. त्यो मनमोहन कलेजलाई यसको रघुजी एउटा बाटो तयार नगर, हरेक नचलेको अस्पतालले एउटा ठुलो नेताको नाम राखेर अनि त्यस पछाडि मेडिकल कलेज बन्ने मनमोहन अस्पताल चलेको पनि छ. र त्यो जुन कार्यदलले माने सर्वे गर्दाखेरि भइरहेका अस्पताल मध्ये लाइसेन्स पाउनु बाँकी अथवा अनुमति पाउनु बाँकी अस्पतालमध्ये सबभन्दा राम्रो इन्फ्रास्ट्रक्चर भनेर त्यो कार्यदलमा इन्स्पेक्सन गर्न जाने मान्छेहरूसँग मलाई पनि यो विषय इन्फ्रास्ट्रक्चर छ. एउटा इन्फ्रास्ट्रक्चर इन्फ्रास्ट्रक्चर भनेको बिरामी पनि हो, डाक्टर पनि हो, त्यसको बिल्डिङहरू पनि. बिरामी होइन, एउटा कुरा छवटा कुरा यसमा चाहिन्छ. कुरा गर्ने भने छ सातवटा कुरा कम्तीमा चाहिन्छ. विद्यार्थी चाहियो, विद्यार्थी क्षमतावान चाहियो. अमित ढकालजीले लेख्नु भएको त्यस्तो तर तर नौटा लेखा छ अमित ढकालले लेखा धेरै कुरा. तपाईँले बोल्न दिने हो मलाई रघुजी कि मैले अब चुपै लागौँ. तिनवटा विषय अनि यो विषयमा त मैले बोल्न पाउनु पर्यो. एउटा कुरा, मनमोहन कलेज चलाएको छैन, घाटा भएको छ उहाँहरूले भन्नुभयो. मैले भने होइन, मैले उहाँहरूको लेखाको विवरण हेरेको छैन. तर के अस्पताल चलेन त्यस कारण मेडिकल कलेज गर्न पाउनुपर्छ भन्ने तर्क होइन. यो तर्कै होइन है, मैले त्यो तर्क गरेको छैन. गर्नुभएको छैन भने जातिन. दोस्रो कुरा अघिदेखि भएको छ. गोविन्द केसी एउटा सामान्य नागरिक, उहाँले भनेको कुरा ठिक होला बेठिक होला, कोही सहमत होला कोही सहमत नहोला. उहाँ के भन्नुहुन्छ, यो बाटो चिकित्सा शिक्षाको सुधारको बाटो यही हो, यसका लागि म जीवन दिन तयार छु भन्दाखेरि गोविन्द केसीमाथि आक्रमण गर्नुपर्ने कुनै जरुरत छैन. कुनै पनि रूपमा आक्रमण गर्नुपर्ने जरुरत छैन. गोविन्द केसी के भन्छ, एउटा नियतता नागरिक के भन्दैछ भने अधिकार हो उसको कि मैले देखेको बाटो यही हो, यसका लागि ज्यान दिन तयार छु. अर्को संसदको कार्यसूची हेर्नुहोस्, आजको कार्यसूची जसरी पेस भएको थियो, पहिले कार्यसूचीमा विरोधको सूचना त्यसै मन्त्रीले प्रस्तुत गरे. उहाँले विधेयक फिर्ता लिन तयार हुने भए भए या विरोधको सूचना पछाडि मन्त्रीले प्रस्तुत गर्नुहुने. चार नम्बरमा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 प्रस्तुत गर्नुहुने. भन्दाखेरि विरोधका सूचनाहरूपछि उहाँले त्यो फिर्ता ल्याएको यो समस्यामा कहिले पनि पुग्ने थिएन. अर्को कुरा, शिक्षाको क्षेत्रको सुधारका लागि गर्नुपर्ने थुप्रै कुरा छन्, यसमा सकिन्छ. एउटा प्रतिनिधि प्रश्न म भन्छु, धेरैजनाको नाम डाक्टर केसीले उठाएका धेरै मागहरू जायज छन्, जुनसुकै सरकारले पनि त्यसलाई सम्बोधन गर्नुपर्छ. तर त्यो माग जायज माग सँगसँगै त्यो एउटा त्यो हटको रूपमा जानु हुँदैन, किनभने अर्को पक्षका कुरा सरकार पक्षका कुराहरू पनि गोविन्द केसीले सुन्नु पऱ्यो. सुनेर ल ठिक छ बिचको बाटो नि, मैले भने नि यसमा बिचको बाटो निकाल, गोविन्दजीले पनि जित्ने होइन, सरकारले पनि सोचेका कतिपय कुरा पुरा हुनसक्ने त्यो बाटो भनेको वार्ता नै हो, सम्वाद नै. त्यसले मैले सिधाइ भने गोविन्द केसीजीले जे गरिराख्नु भएको छ उहाँका आफ्ना स्वभावका बोली वचनका कुराहरू आफ्नो ठाउँमा होलान्, तर उहाँले गरेको यो चाहिँ आफ्नो लागि त होइन, शिक्षा र स्वास्थ्यमा एकदमै. त्यसैले त्यसलाई सरकारले सम्बोधन गर्न हिचकिचाउनु हुँदैन, तर यसको माध्यम भनेको वार्ता हो. पहिला उहाँको जीवन रक्षा गरौँ, वार्ताबाट यसको निकाल. आजसम्म त्यो बाटोमा सरकार हिँड्न तयार भएको भए त समस्या आउने थिएन. सरकारले अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक बोकेर आउनुभन्दा अगाडि सरकारले वार्ता गर्न सक्छ. होइन, यसमा दुइटै कुरा छन् क्या, जुम्ला नआई हुँदैन भन्ने एक थरी, अर्कातिर हामी किन जुम्ला जाने भन्ने. ट्रिगर कामबाट घटनाले गर्यो भन्दाखेरि अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक आउँदा तिनवटा कुरा फेरिए, नफेरा यो चिज हुँदैन थियो. वार्ता जुम्लामा हुने कि काठमाडौँमा हुने भन्ने कुरा निर्णायक हो कि सहमति. सुरुवात कहाँबाट भयो, तपाईँले प्रतिस्थापन विधेयक गलत विधेयक लिएर आउनुभयो, श्रृङ्खलामा हो यो. तपाईँले भनेको कुरा मान्छ, त्यो जुम्लामा वार्ता गर्दा मात्रै त्यो पुरा हुने, काठमाडौँमा वार्ता होइन नि. होइन, केसीमाथि तपाईँहरू जसरी आक्रमक शैलीमा प्रस्तुत हुनुभएको छ, त्यो आक्रमक शैलीमा केसीको आस्थासँग तपाईँ असहमत हुनुहोला, कोही मान्छे असहमत होला, तर केसीलाई तपाईँलाई के भनिरहेको छु भन्दाखेरि, म अहिले अघि नै मेरो आफ्नो शब्दहरू अघि बोलिसकेको छु, म लिन चाहन्न. तपाईँको जति केसीजीप्रति श्रद्धा होला मेरो पनि होला, होइन, आजसम्म मैले केसीको विरुद्धमा कुनै कुरा बोल्न जरुरी पनि ठानेको छैन. तर मैले के भनिरहेको छु भन्दाखेरि,
तपाईं एउटा जिम्मेवार नागरिक हुनुहुन्छ यसको समाधान निकाल्नु पर्यो के अहिले जे स्थिति आछ यसको समाधान भने वार्ता हो अब त्यो वार्ता चाहिँ गएर जुम्लामा वार्ता गर्दा चाहिँ त्यो ठीक हुने काठमाडौँमा वार्ता गर्दा चाहिँ त्यो ठीक हुने होइन त्यसको सबभन्दा ठुलो कुरा जीवन गोविन्द केसीजीको जीवन हो उहाँलाई ल्याऊ उपचार गरौँ उहाँले त्यो उपचार गर्दा गर्दा पनि आफ्नो अनसन जारी राख्न सक्नुहुन्छ त्यो विषयमा अलिकति प्रबुद्ध मानिसहरूले मेरो त यहाँ सार्वजनिक आग्रह छ डक्टर माथेमा अर्जुनजीहरू भगवान्जीहरू डाक्टर के अरे रमेशजी लगायत जो जो त्यो कार्यदलका सदस्यहरू हुनुहुन्छ उहाँहरूले यसमा इनिसिएसन गरेर सरकारसँग यो एउटा सहमतिको कुरा म फेरि पनि किन सहमतिमा जोड दिइरहेको छु भन्दाखेरि डक्टर केसीले मात्र होइन मैले त्यो सर उहाँको प्रतिवेदन पढ्दा धेरै कुराहरू हाम्रो अहिलेको मैले सुधार गर्नको लागि त्यसलाई चाहिँ प्रेस्टिजको इस्यु नबनाऊ हेर्नुहोस् हामीले के प्रेस्टिज बनाउने हामीले तपाईँको पार्टीका सत्ताका मानिसहरूले हामीलाई केही नपाएर काङ्ग्रेस यस्तो निरीह भएको छ भनेर हामीलाई खिच्याएको खिचिटिउरी गरेर त हामी हरेकले सुनेको छ एउटा कुरा पक्का किन म यो फेरि पनि भन्छु चौथो पटक भन्दैछु सरकारले प्रतिस्थापन विधेयक अध्यादेश जे रूपमा थियो त्यही रूपमा लिएर आएको यो श्रृङ्खला सुरु हुने थिएन एउटा चिज मलाई एउटा कविता आज भन्नु मन लागेको छ म बिहान पनि होइन मैले कविता लेख्थिनँ भावी सन्तति मुस्कुराइरहेको देख्न पाऊँ तिनको हँसिलो मुहारको तस्विर खिच्न पाऊँ मरे पनि केही छैन त्यसपछि पनि सपना देख्न पाऊँ कविता लेख्नु भयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तर यो कविता गोविन्द केसीले लेखा जस्तो लाग्छ गोविन्द केसी एउटा सपना देख्नु भएको छ गोविन्द केसीको सपना छ असहमत होला भोलि चिकित्सा शिक्षालाई यो अध्यादेश पछाडि पनि त्यसका विधेयकहरू बन्लान् अरू थप छलफल होला त्यो बेला गोविन्द केसी कतिवटा कुरा छ म असहमत होला रघुजी बढी मभन्दा बढी सहमत हुनु होला तर आज एउटा सपना देखाएको छ नियता मान्छे म मेरो ज्यान लिन तयार छु तर मैले देखेको बाटो देश जानुपर्छ भन्दाखेरि त्यो मान्छे अधिनायक अघिको त्यो मूल प्रश्न नै आएन क्या दर्शकहरूले भनेको आज संविधानले समाजवाद बुझ्नुको भनेको छ शिक्षा र स्वास्थ्यलाई ओन गर्ने भनेको छ मौलिक हकका रूपमा भनेको छ अब त तपाईँहरूले निजी खोल्न नदिने भनेर जुन भनेर भनियो अहिले भएका निजीलाई सरकारीकरण गर्न कङ्ग्रेस तयार छ मैले मलाई तपाईँले त्यहाँसम्म पुर्याउनु बोलेकै छैन त्यो कुरा मैले होइन तयार छ अहिले सोधेको मैले दर्शकहरूले सोध्नु भयो मैले एउटा कुरा पक्का के भने शिक्षाको क्षेत्रमा मेरा लागि प्राथमिकता के हो भन्दा निजी रहँदै रहन्न आजसम्म भएको अस्पताल राष्ट्रियकरण गरौँ उहाँहरूको लाइन होइन थाहा छैन मेरो लाइन होइन मेरो लागि पहिलो शिक्षामा पहुँच पुर्याउनको लागि सातवटा प्रदेशमा एक एकवटा राम्रो अस्पताल गर्नु पर्यो मैले पटक पटक सरकारी कि निजी सरकारी सरकारले पहिले अहिलेसम्म सरकारी देशभरि जम्मा डेढ दर्जन मध्ये तिनटामा सरकारी सरकारले त्यसमा पैसा हाल्नुपर्छ सरकारले सक्षम रहेछ त अहिलेको इतिहासमा देखाएन यो त भन्नु लक्ष्य लिनुपर्छ म त के भन्छु भने म त डाक्टर केसीहरू भन्दा नि अगाडि बढेर भन्छु पाटन गर्नु पर्यो भनेर अर्जुन कार्कीले पाटन अस्पतालमा एउटा त्यहाँ उहाँहरू भिसी हुँदाखेरि एउटा के भने सरकारी स्कुलबाट पढेर आएका यतिजना होइन कम्पिटिसनबाट आएका यतिजना भनेका छन् म त भन्छु सरकारले अहिले तत्काल नसक्ला उहाँहरूले अहिले 75% छात्रवृत्तिको कुरा गर्नुभएको छ सरकारले साँच्चै अर्थमा दुर्गममा चाहिँ विद्यार्थी डाक्टर पठाउने हो भने त म त भन्छु योग्यताको आधारमा डाक्टर आउनु पर्यो त्यसको लागि 100% बानी प्रावधान किन गर्नुपर्छ काठमाडौँमा शिक्षा र स्वास्थ्यमा राष्ट्रले राज्यले नै लगानी गर्छ काठमाडौँमा 10 वर्ष खोल्न पाइँदैन नभन्दासम्म कर्णालीको जुम्लामा को जान्छ हेर्नुहोस् म त यतिसम्म मैले पार्लियामेन्टमा पनि भने मैले यस्तो हदमा मन्त्रीहरू जानुभएको छ चुरोट कारखाना युवाले पनि भन्नु रौजी र म त्यसमा कुरा मिल्छ भने चुरोट कारखाना खोल्ने हतार भएको छ तर अस्पताल खोल्ने कुरामा ध्यान छैन प्रधानमन्त्रीलाई किनकि आम नागरिकको बिचमा मैले कुरा राख्छु कि तपाईँको हटबाट आउने के भन्दा रेलभन्दा कर्णालीमा खोल्ने अस्पताल महत्त्वपूर्ण छ कर्णालीमा पुग्ने सडक महत्त्वपूर्ण छ त्यसबारेमा बहस गरौँ न यो नि यो विषयलाई घालमेल नपार्नु के घालमेल नेपालको लागि हस्पिटल जति माने आवश्यक छ ठिक हो तर हस्पिटल सँगसँगै नेपालका लागि राम्रो बाटोघाटो पनि चाहिन्छ नेपालमा रेल पनि आउनुपर्छ दुबईतिर पारवन अमेरिकै हुनु पर्थ्यो नि आजको दिनमा प्रधानमन्त्रीलाई गयो कि त्यो रेल र पानी हामी त अमेरिकै भए हुन्थ्यो नि तर हामीसँग स्रोत साधनको हाम्रा स्रोत साधनले जे भ्याउँछ पहिले जवाब दिनुहोस् रेल ल्याउनु गलत हो जवाब दिनुहुन्छ नि होइन जवाब दिनु होइन मेरा लागि मैले देखेको आजको दिनमा शिक्षा
स्वास्थ्य जो हामीले मौलिक हकमा लेखा छौ मौलिक हकमा लेखा पूरा गर्ने कुरा पहिलो प्राथमिकता हो त्यसका लागि खर्च गरौ हाम्रा स्रोत र साधन त्यहाँ पहिले खर्च हुनुपर्छ एउटा व्यक्तिको हटका हटमा खर्च हुने होइन त्यो बहस गरौ न संविधान सबैले मिलेर लेखा संविधान हो कर्णानीमा सडक पुर्याउने कुरा प्राथमिकता हो त्यसमा तपाईलाई एउटा कुरा के हुन्छ नि तपाई सबभन्दा धेरै तपाईहरुकै सरकार यो देशमा पटक पटक बन्यो तपाईँले त्यसमा पटक पटक प्रधानमन्त्री भन्नुभयो के अरे मन्त्री भन्नुभयो प्रधानमन्त्री तपाईँकै पार्टी होइन तर तपाईँहरू जहिले जहिले सत्तामा रहनुभयो यो कुराहरू व्यवहारमा उत्रिने कुरामा कहिले पनि जोड रहेन अहिले प्रतिपक्षमा अहिले टेलिभिजनमा भनिदिनुहोस् काङ्ग्रेसले पहिले गरेन त्यसैले हामीलाई दुई तिहाई जनताले दिएको भए पनि हामी पनि गर्दैनौँ भन्नुहोस् न यही कारणले हार्यो जनताले हामीलाई पत्याएन तपाईँलाई पत्यायो त्यसैले काङ्ग्रेसले गरेन हिजो पत्याएको बेला त्यसकारण गर्दिन भन्ने तर्क हुँदैन जनता आज के भन्दैछ बहुमत दिने जनता फाइदा लिने माफिया त्यो नारा सडकमा छ बहुमत दिने जनता फाइदा लिने माफिया तपाईँ तपाईँ तपाईँले गर्नुपर्ने जिम्मा काङ्ग्रेसलाई देखाएर एमाले के अरे नेकपालेको अहिले जुन सरकार छ त्यो सरकारले यी उठेका विषयहरूलाई सम्बोधन गर्नुपर्छ जनताका मागहरूलाई सम्बोधन गर्नुपर्छ स्वास्थ्य र शिक्षामा लगानी बढाउनुपर्छ तर तपाईँहरूले ठुलो स्वरले बोल्ने नैतिक अधिकार किन राख्नु भन्दाखेरि वर्षौँ वर्ष दसौँ वर्ष सत्तामा तपाईँ र हामी कति दिन सत्तामा बस्छौँ लेखेर राखौँ अगाडि राखौँ तपाईँहरू सत्तामा एक दिन पनि सत्ता नछोडिकन बस्ने 62 सालपछि एक दिन पनि सत्तामा नछोडी बस्ने पार्टी एक दिन सत्तामा बाहिर निस्क्यो भने सबभन्दा बढी ठुलो सर्कस आवाज गर्ने पार्टी एमाले तपाईँको सरकार प्रचण्डको सरकारमा 64 सालपछि हुनुहुन्थ्यो हुनुहुन्थ्यो 62 63 गिरिजाप्रसाद कोइराला सरकारमा हुनुहुन्थ्यो हुनुहुन्थ्यो त्यस पछाडि तपाईँ माधव नेपालको सरकारमा मै पनि मन्त्री थिएँ एमालेको सरकार हो कि होइन त्यसपछि झलनाथ खनालको सरकार त्यो सरकार तपाईँको हो कि होइन त्यस पछाडि बाबुराम भट्टराईको सरकार हो जानुभयो कि जानु भएन त्यसै खेलराज रेग्मीको सरकारमा पठाउनु भयो कि पठाउनु भएन तपाईँ सुशील कोइरालाको सरकार म पनि मन्त्री थिएँ तपाईँहरू यसरी नझुक्याउनु जनतालाई प्रचण्डको सरकारमा थिएनौँ तपाईँहरू हुनुहुन्थ्यो झलनाथको सरकारमा हामी थिएनौँ तपाईँहरू हुनुहुन्थ्यो के अरे पछि बनेको केदाखेरि केपी शर्मा ओलीको सरकारमा तपाईँहरू सरकारभन्दा बाहिर गएको प्रचण्डजी र हामी बनेको सरकारमा मात्रै तपाईँहरू बाहिर जानुभयो सरकार बाहिर कहिले जानुभएको काङ्ग्रेस धेरै वर्ष सरकार नभन्नु होला पछि सरकार छोड्नको लागि सबभन्दा यिनै कुराहरू अहिले गर्नु भएन रमाइलो लागेको छ मलाई त के रमाइलो लागेको छ भने काङ्ग्रेस जे होस् अपोजिसनमा बस्दा यति क्रान्तिकारी भएर आएको छ यो भोलि कुनै बेला सत्तामा जाँदा नि कायमै होस् तपाईँहरू सत्तामा बस्दा गरेर देखाउनु न जनताले त ठिक छ हामीलाई इन्डेक्ट गर्न सक्थेनन् भनेर तपाईँहरूलाई भोट हालेर पठाउनु भन्न पाउनुहुन्न काङ्ग्रेसलाई भोट दिएन जनताले हामीलाई दिएर के हुन्छ हामी पनि गर्दैनौँ राम्रो गरेर देखाउनुहोस् न तपाईँले भनेको यो कुरामा के छ तपाईँहरूको सरकार भन्दा यो सरकारले राम्रो भएर देखाउनुपर्छ काम गरेर देखाउनुपर्छ जनताको हितमा काम गर्नु राम्रो गरिराख्नु भएको छ गरेन भने आलोचना गर्नु चार महिनामै देखिसक्यो राम्रो त जातीय तत्त्वबोध यसमा आइरहन्छ म यस मसँग थुप्रै विषय थिए म रघुजीसँग आउँछु एकदमै क्लोजिङ नोट्समा सरकार यो 4-5 महिनामा के भयो भने जे विषय पनि प्रत्युत्पादक सिन्डिकेटको विषय खारेज भनौँ त्यो पनि उल्टियो जस्तै भयो गोविन्द केसीको विषय त यत्रो लामो छलफल गरिहाल्यो इन्टरनेटको विषय के अरे फ्री वाइफाई भनेर नारा दिने सरकारले उल्टै शुल्क बढाइरहेछ भनेर पनि आलोचना छ अब फिर्ता नली धर्छैन जस्तो देखिन्छ निषेधित क्षेत्रको सर्वोच्चले उल्ट्याइदियो त्यसमा नियुक्तिका खारेजीका विषय धमाधम सर्वोच्चमा गएर उल्ट्या उल्टै छ करको दायरा यस्तो ठुलो परिमाणमा बढाइयो राजस्व सङ्कलन गर्ने नाममा त्यो पनि प्रतिपादक होला जस्तो छ द्वितीयको सरकार त झन् कमजोर भयो कि क्या होइन होइन त्यसमा होइन केही केही कुरामा चाहिँ मलाई पनि के लाग्छ भन्दाखेरि जस्तो म आफू पनि केमा आलोक्छु छु भन्दा प्रधानमन्त्रीको जुन सिन्डिकेट हटाउने स्पिरिट हो त्यो स्पिरिटलाई भौतिक योजना मन्त्रीले त्यो स्पिरिटमा काम गर्न सकेको देखेन होइन यो जनताले पनि फिल गरिरहेछन् यो मैले पनि फिल गरेको कुरा हो अर्को कुरा यो लजिकल्ली ठिकै हो जस्तो माइतीघर मण्डलामा कुनै बेला म पनि जुलुसमा जाँदा बाटोमा हिँड्ने मोटरसाइकलवालाले मलाई त चिन्थ्यो चिनेरै गाली गरेको छ कहीँ पाउँदैन तिम्रो नेताहरूलाई हिँड म सबभन्दा बढी ट्राफिक व्यस्त हुने ठाउँमा चाहिँ जुलुस निकाल्नु पऱ्यो भनेर भन्यो मैले जवाफ दिनँ तर त्यो कुरा मलाई फिल भएको थियो तर जस्तो के भन्दाखेरि
प्रधानमन्त्री अथवा गृहमन्त्रीले यी सबै कुराहरूलाई प्रधानमन्त्रीलाई ब्रिफिङ गरेर यो कुरालाई पछि अर्को प्रत्युत्पादन जस्तो मैले भन्दाखेरि यो माइती घर मण्डलाको कुरा अहिले तत्कालै ल्याउनु भन्दा अगाडि पनि जस्तो खुला मञ्चमा जाऊ भन्नु तर खुला मञ्च त खाली छैन त्यसो हुँदाखेरि होइन खुला मञ्च त ठाउँै छैन त्यसो हुँदाखेरि सरकारले के गर्न सक्थ्यो गृहमन्त्रीले भन्दाखेरि यो यो कारणले मण्डलाबाट अलि ट्राफिक जाम हुने भिड हुने ठाउँ भए हुनाले अरू उपयुक्त ठाउँमा कहाँ जाँदा हुन्छ भनेर सरसल्लाह गरेको गरेको भए राम्रो हुन्थ्यो किन भन्दाखेरि यो सबैले फेल गरेको कुरा हो र नागरिक अधिकार कटौती गर्ने कुरामा जुनसुकै सरकारले कदम चाल्छ भने पनि त्यो स्वीकार्य हुँदैन तर यो चाहिँ नागरिक अधिकार कटौती गर्न खोज्यो कुनै ठाउँमा चाहिँ नदिएर अर्को ठाउँमा चाहिँ धरना बस भन्दैमा चाहिँ सरकार अधिनायकवादी हुन्छ भने आरोप पनि ठिक होइन यसको अर्थ रघुजी जुम्ला पनि जान नपाइने तपाईँको शब्द तपाईँले भन्यो भनेर मलाई आरोपित नगर्नुहोस् न मेरो कुरा तपाईँको अनुहारमा केपी ओली पनि देख्दै हुनुहुन्छ कि उहाँले मैले उहाँलाई के भने भन्दाखेरि जुम्लामा जानु पाइँदैन मैले कहाँ भने मैले के भने भन्दा वार्ता जुम्लामा गरे पनि एउटै कुरा हो तेस्रो संवाद होला यो संसदमा पनि थोरै मात्रै कङ्ग्रेसीले जितेर त्यहाँ बोल्ने वाकपटु चाहिएको थियो तर आज जति आक्रामक देखिया थिएन तपाईँले यसको अर्थ अब प्रतिपक्ष साँच्चैकै आक्रामक भएको होइन बडा राम्रो भएको भन्दा पनि आक्रामक भन्दा पनि यसरी म यसलाई के विषयले मलाई रिजल्ट मलाई सोध्नु भएको रघुजी कि तपाईँले जवाफ दिने यसको आक्रामक होइन हेर्नुहोस् यो विषयले धेरैलाई छोएको छ यो विषय धेरै धेरै मेहनतका साथ एउटा समाधान खोजी गरा हो मैले अघि पनि भने सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो गोविन्द केसी अनसनमा हुनुहुन्थ्यो माथेमा आयोग बन्यो त्यो प्रतिवेदनसम्म आउँदाखेरि बल्ल बल्ल पछिल्लो पटक सेवा देउवा प्रधानमन्त्री भएको बेला अध्यादेश संसद नभएकोले अध्यादेशको रूपमा यो आयो अब यो धेरै मेहनत गरेर एउटा बाटोमा लिएर गएको छौँ यसलाई अझ राम्रो भोलि बनाउनु पर्ने छन् त त्यतिमा लिएर गएको त समस्या हुने छैन यहाँ त मान्छेको के अरे कुनै कुनै पेसाको सेन्सिटिभिटी हुन्छ मेडिसिन भन्ने के अरे चिकित्सा मैले अघि नै 2400 पुरा वर्ष पुरानो इतिहास अरू कुनै पेसा देखाइदिन्छ जहाँ त्यस्तो खाले ओथ लिएर मान्छे हुन्छ त्यहाँ के भन्दाखेरि स गरिबले पनि पढ्न पाउनु पऱ्यो त्यो बाटो खोजी अरू कुनै पेसाभन्दा बढी गर्नुपर्ने होला मैले अघि नै तपाईँलाई भने भोलि कुनै बेला बहस यो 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 बहस पछाडि यो अध्यादेश प्रस्तुत गरिसके पछाडि त्यसलाई प्रतिस्थापन गरिसकेपछि कतिवटा विषय चिकित्सा शास्त्रको शिक्षाको सुधार गर्नेवाला उहाँको विचार मेरो विचार मेरो विचारभन्दा रघुजीको विचार डाक्टर केसी चाहिँ नजिक पनि हुनसक्ला त्यो सम्भावनालाई पनि म अस्वीकार गर्दिनँ तर आज एउटा फगत निहता मान्छेलाई यसरी नगर्नु आक्रामक भएन यसले धेरै मानिसलाई हल्ला छ अघि उहाँले भन्नुभयो नि हामीले ल्याएका अरू कुराहरूको बारेमा भन्नु सरकारले निर्वाचनपछि गरेका निर्णयको बारेमा केही विषयको कुरा उठाउनु मैले सिधै त्यहाँ बोलेन पनि त्यसले जनतालाई हल्ला छैन तर यो जनतालाई हल्ला हल्लाउने विषय हो यसमा इमोसन छ भावना छ भावना छ लोकतन्त्र भनेको नि म दुइटै कुरा भन्छु लोकतन्त्र तर हामीलाई हामी नेताहरूलाई नि नेपाली जनताले विगत 15-20-25 वर्षदेखि देख्दै आइराखेका छन् जति नम्र भए पनि जति आक्रामक भए पनि हाम्रो क्रेडिबिलिटी कति छ भन्ने कुरा हामीले बोलेर त्यो क्रेडिबिलिटी स्थापित हुँदैन हाम्रा कामले स्थापित हुने होइन उहाँले जति चर्केर बोले पनि मैले जति चर्केर बोले पनि हाम्रो बोल्दैमा जनताले त्यसलाई यो ठिक छ भनेर मानिहाल्छन् भन्ने कुरा होइन जज गर्ने जनता नै हुन् म के भन्छु भने लोकतन्त्रमा दुईवटा कुरा निर्णायक कुरा हो लोकतन्त्र भनेको बहुमत दुईचाई बहुमत मात्रै पनि होइन लोकतन्त्र भनेको संवादको व्यवस्था हो लोकतन्त्रमा जहिले पनि तपाईँ डिसिजनको प्रक्रियाहरूमा पुग्नुहुन्छ भने जहिले पनि सहमति र संवाद खोज्नुहोस् पार्लियामेन्टमा गइसकेपछि त तपाईँसँग स्वतः बाटो छँदैछ नि तपाईँसँग बहुमत छ द्वितीय छ त्यो कुनै कुरा भएन तर संवाद लोकतन्त्रको चाहे हाम्रो अहिले नेकपा सरकारमा हुँदा होस् चाहे भोलि नेपाली काङ्ग्रेस सरकारमा हुँदा होस् लोकतन्त्र भनेको लोकको भावनालाई प्रतिनिधित्व गर्ने गरी तपाईँलाई मैले भने भन्दाखेरि बहुमत मात्र निर्णायक हुँदैन भनेर मैले किन भन्दाखेरि जवाहरलाल नेहरूले त्यत्रो ब्रिटिसहरूसँग लडे तर उनले द्वितीय बहुमत पाएनन् तर उनको नातिले द्वितीय राजीव गान्धीको पालामा अकल्पनीय ढङ्गले उनले पार्लियामेन्टमा सिट पाए तर त्यो सिट पछिसम्म कायम रहेन नि त्यो भावनाले जनताको भावनाले उनले प्रतिनिधित्व गर्न सक्नन् त्यसैले तपाईँहरू के कुरा क्लियर हुनुहोस् भन्दाखेरि हामीले पनि द्वितीय बहुमत मात्र भनेर कराएर हुँदैन यदि द्वितीय बहुमतलाई को शासनलाई हामीले जनताको भावना अनुसार त्यसलाई अगाडि बढाउनु सकेनौँ भने 4-5 वर्षपछि त हामीले जनताले फेस गर्नुपर्छ आज उहाँले जति आक्रमक भएर हामीलाई प्रश्न गरिराख्नु भएको छ अहिले 100 दिनभित्रमा सरकारलाई प्रश्न गर्ने नै ठाउँ थिएन 200 दिन पुग्न लाग्दा अब त प्रश्न नगर्नुपर्ने ठाउँ छ अब मेरो पालोमा दुईटा सेन्टेन्स भन्नु तपाईँले
लोकतन्त्र भनेको संवादको एउटा परिपाटी हो, संवादको सिस्टम हो। सरकारले जहिले पनि सहमति खोज्दा, सरकारले सल्लाह लिँदा सरकार सानो हुँदैन। त्यसले प्रतिपक्ष त उहाँहरू अब आक्रामक हुनु स्वाभाविक रूपमा, उहाँहरूले भूमिकै त्यही पाउनु भएको छ। मेरो अरू कुरा होइन, संसदलाई उहाँले भन्नुभयो अल्पमत र बहुमतको ठाउँ होइन, संसद अल्पमत बहुमतको ठाउँ होइन, संसद संवादको पनि ठाउँ हो। संसदलाई त्यो रूपमा नलिने, प्रधानमन्त्रीको बहुमत र संसद संवादको ठाउँ हो, त्यहाँ संवाद गरौँ, अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक ल्याउँ भने मान्नु भएन उहाँले, यो बाटो हिँड्नु। आज पनि वार्ता हुन्छ, आज पनि के अरे गोविन्द केसीसँग वार्ता गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो, गोविन्द केसीको जीवन रक्षा गर्नुपर्छ भन्ने हो। त्यसैले यसमा असहमति हुन्न, सरकारले जीवन लिउँ भनेको छ, वार्ता नगरौँ भनेको छ र सरकार एउटा तपाईँले अघि भन्नुभयो सरकार उहाँहरू आक्रमक हुनुभएको छ, सरकारले त हामीलाई के भन्यो हो, सरकारले त यो अपोजिसन हो र यो त नालायक हो, यो त हाम्रो त के त के तलको फुचे के हो हेर्न पनि हामीले नदेख्ने यस्तो भाषा बोल्न त टेलिभिजन खोल्ने बित्तिकै प्रधानमन्त्री देखिदिए पनि के बोल्नु होला एकछिनपछि हेर्नुपर्छ। बाँधै बाँधै जायते तत्त्वबोध समय सम्वादका लागि यहाँहरू दुईजनालाई धन्यवाद। हामीले आजको श्रृङ्खलामा सरकार प्रतिपक्षको मुडभेदको मुड अडान कि आग्रह, झन्डै यो टेबल पनि त्यस्तै त्यस्तै देखियो, तर विचार उत्तेजक छलफलमा हुनु त नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल र नेपाल कम्युनिस्ट पार्टीका नेता रघुजी पन्त। एपी सेन्टरको आजको यो बहस यति नै, हेर्दै रहनुहोला एपी वान एसडी। नमस्कार।